गाइज दाई दाउरा काट्दै हुनुहुन्छ, दाउरा एकदम ठुलो छ, एक्लै हुनुहुन्छ, गाह्रो छ हो गाइज। बाख्रा चाहिँ यहाँ यता माथि आमा छोरी, यतापट्टि तल आमा छोरा, यो छोरी खाँदैछ मजाले। ओइ कान्छा यहाँ चाहिँ त अले आमा छोरी हो, आमा छोरी, यो आमा, यो छोरा, अनि त्यो चाहिँ फेरि छोरी।